नमस्कार, यो आवाज, यो प्रस्तुति अनि यो शैली म नवीन गुरुङ सोल्टी टिभीमा यहाँलाई स्वागत छ। यति बेला म पोखरामा छु र पोखराका एक चर्चित कोरियोग्राफर र म्युजिक भिडियो डाइरेक्टरसँग हामी गाउँ चिनारी भिडियोको बारेमा संक्षिप्तमा अत्यन्तै छोटो कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद सर। हिजो हामीले तपाईँको भिडियो हेऱ्यौँ, हजुर, अत्यन्तै उत्कृष्ट बनेछ, यसको लागि तपाईँलाई बधाई दिन चाहन्छु। थ्याङ्क यू सो मच। निर्माण कमिटी आदरणीय मिलन दुर्गा गुरुङ भोथानेज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ। दर्शकको नजरमा चाहिँ अत्यन्तै उत्कृष्ट भयो, तपाईँ आफै एज अ डाइरेक्टर तपाईँको नजरमा चाहिँ कस्तो लाग्यो? हामीले सर्टेन दुई दिन तिन दिनको समय लिएर बनाएको जुन म्युजिक भिडियो, यसलाई मूलभूत रूपमा म आफू एकदमै सन्तुष्ट छु। तर अझै पनि त्यो म्युजिक भिडियोलाई हामी एकदमै रसमा पनि काम गरिरहेका थियौँ, किनभने दसैँको एउटा समय थियो, तिहारको समय थियो, र त्यो चिसो समयमा हामीले त्यो कामलाई जसरी अझै जुन कन्सेप्टका साथ भिडियो निर्माण गर्न खोजिरहेका थियौँ, त्यस हिसाबले अझै केही कुराहरू नपुगेको चाहिँ हो। र जुन सोचका साथ हामी अलिकति फ्रिडम फ्रिली तपाईँको चाहिँ अलिकति लङ टाइम अथवा त्यो ड्युरेसन टाइम चाहिँ अलिकति फ्री तरिकाले अलि लामो समय लिएर गर्न पाएको भए अझै बेस्ट हुनसक्थ्यो भन्ने मलाई लाग्छ। र जुन सामान्यतः एउटा कन्सेप्टमा बनाएको त्यसमा मैले खोजेको केही चिजहरूमा म चाहिँ सन्तुष्ट छु। रस भयो भन्न खोज्नु भएको तपाईँले? अच्छा, त्यतिखेर चाहिँ अब कस्तो थियो भने ठ्याक्कै तिहार ठ्याक्कै सुटिङ सकेको भोलिबाट तिहार सुरु थियो, होइन, अनि कुनै पनि शर्तमा त्यो तिन दिनभित्रमा सुटिङ भ्याउनै पर्ने त्यस्तो खालको परिस्थिति थियो। त्यस कारणले गर्दाखेरि पनि अझै चार पाँच दिन, किनभने गाउँको गीत भन्ने बित्तिकै अभियसली गीतले जे जुन खालको चिजहरू खोजेको छ अथवा लोकेसनहरू टाढा टाढा हुन्छ, एकदमै हतारमा छिटो मुभ हुनुपर्ने हुन्छ, होइन, र फेरि त्यहाँ एक दुईजनाभन्दा पनि कम्ती पनि 30-35-40 टिम मुभ हुने हो, होइन, त्यो भएको कारणले गर्दा कतिपय सर्टहरूमा चाहिँ हामीले एकदमै यसलाई चाहिँ एकदमै भ्याउनै पर्छ भन्ने एउटा बाध्यताकारी थियो। किन भन्दाखेरि भाइटिकाको समय सुरु थियो भोटिपटको समयमा, त्यस कारणले गर्दा त्यो ड्युरेसन एकदमै कम थियो, र त्यसले गर्दाखेरि पनि कतिपय चिजहरूमा जुन अझै जुन बेस्ट क्वालिटी दिन सकिन्थ्यो हामीले, जस्तै एउटा सर्ट खिच्दै गर्दाखेरि एउटै टेकलाई हामीले कम्तीमा नि 3-4 टेक लिँदै गर्दाखेरि त्यहाँ चाहिँ हामीले 2 ओके गर्नुपर्ने त्यस्तो खालको बाध्यताकारी थियो, किनभने एकदम ड्युरेसन टाइम चाहिँ एकदम सर्टेन टाइम भएको कारणले गर्दा। यो जुन गाउँ चिनारी भिडियो भन्नुभयो नि, होइन, हजुर हजुर, तपाईँको भिडियोले बाजुङलाई फलाल्ने त्यो जो गाउँ छ, हजुर, त्यो गाउँलाई चिनाउन पर्याप्त जुन भिडियोहरू खिच्नुभयो वा पर्याप्त छ? अब सबैभन्दा पहिला भिडियो मेकिङ भन्दा पनि भिडियो मेकिङ भिडियोले त्यो गाउँको सांस्कृतिक धार्मिक पर्यटकीय ऐतिहासिक होइन त्यहाँको चिजहरूलाई मूलभूत रूपमा प्रमोट गर्दै गर्दाखेरि सबैभन्दा पहिला त हामीले गीतले बुनेको शब्दहरू, त्यो शब्दहरूमा कस्तो खालको चिजहरू भनेको छ अथवा गीतले भन्न खोजेको त्यसको मेन मोटिभ के हो भन्ने कुरामा आधारित रहेर म्युजिक भिडियो निर्माण गर्ने हो। र मलाई लाग्छ एउटा गाउँको म्युजिक भिडियो बन्दै गर्दाखेरि शब्दमा भएको चिजहरू भन्दा बाहेकका चिजहरू दृश्यको माध्यमबाट हामीले देखाउने प्रयास गरेका छौँ। र मलाई जहाँसम्म लाग्छ ओभरअल बाजुङ गाउँ होइन, बाजुङ गाउँभित्रको पनि 5 जो कि फलान्ने भन्ने एउटा टोल छ, एउटा गाउँ छ, त्यो गाउँलाई बढी मात्रामा प्रचार गर्नका लागि यो भिडियो बनाएको चाहिँ हो, किनभने बाजुङ गाउँ अन्तर्गत धेरै टोलहरू छ, धेरै चाहिँ बस्तीहरू छन्, सबैलाई समेट्न नसके पनि खास गरी बाजुङ भन्ने बित्तिकै त्यहाँको चाहिँ अब बाजुङ कोटदेखि लिएर होइन त्यहाँको खास खास चिजहरू, यस, विशेष चिजहरू जस्तै त्यहाँको धार्मिक स्थल हो शिव मन्दिर, बाजुङ कोट होइन, त्यो माथिको मैदानहरू, ती चिजहरूलाई चाहिँ देखाउने प्रयास चाहिँ गरेको छ। मलाई लाग्छ यसले पुरै बाजुङ गाउँभन्दा पनि ओभरअल ठुलै, किनभने बाजुङ गाउँ त एकदमै ठुलो छ, त्यसलाई अझै खास इन्डिकेट पर्टिकुलर फलान्ने गाउँलाई चाहिँ बढी इन्डिकेट गरेको छ, र त्यो सँगसँगै अरू ठाउँहरू पनि चिनिने एउटा चाहिँ माध्यम चाहिँ बनेको छ। यो भिडियो हेरेर अब लोकल्ली त्यो प्रमोट हुन्छ, कतिको पर्यटक जाने सम्भावना? एकदमै राम्रो प्रश्न। यो खास गरी बनाएर राख्नु ठुलो कुरो होइन, बनाएर राख्दैमा यो त्यहाँ पर्यटक जान्छ भन्ने कुरो होइन, सबैभन्दा पहिला त त्यहाँको पर्यटकलाई कसरी गाउँसम्म ल्याउन सकिन्छ भन्ने आइडियोलोजी ठुलो कुरा हो, र त्यसको लागि यो गीत चाहिँ एउटा माध्यम हो,
अहिले पछिल्लो समयमा गीत सङ्गीत कुनै पनि ठाउँको विकासको लागि एकदमै ठुलो आधार रहेछ भन्ने महसुस चाहिँ आम मान्छेहरूलाई भएको छ होइन. किनभने हामी देख्न सक्छौँ जस्तै अब मनाङकै कुरा गर्दाखेरि होइन त्यहाँको धुम्बा ताल जो एउटा चाहिँ नेपाली चलचित्र सुटिङ भइसके पछाडि बल्ल मात्रै परिचित भएको तपाईँको चाहिँ मुस्ताङ जिल्लाको छुसाङ भन्ने गाउँ जो कि गएकै छैन मान्छेहरू तर त्यो मुस्ताङमा छुसाङ गाउँ छ भनेर त्यसको लागि एउटा माध्यम त गीत सङ्गीत बनेको हो नि त. घान्द्रो गाउँमा मान्छे पुगेकै छैन तर घान्द्रो गाउँ के भन्छ चिरपरिचित छ होइन. त्यस कारणले गर्दाखेरि पनि गीत सङ्गीत प्रचार प्रसारको लागि एकदमै ठुलो यो मास मिडिया हो होइन. त्यस यो एकदमै सशक्त छ त्यस कारणले गर्दाखेरि पनि यो गीतले यो गाउँलाई प्रमोसन गर्नको लागि एउटा माध्यम चाहिँ बनेको छ. कन्सेप्ट कसरी डेभलप भयो खास गरी पहिला चाहिँ गीत बनेर आइसके पछाडि मैले चाहिँ गीत सुनेर कन्सेप्ट बनाएको भन्दा पनि यस गीतको सर्च अथवा यस गीतलाई जन्म दिनुहुने मिलन दाई दुर्गा दाई उहाँले चाहिँ क्यारेक्टरहरू चुज गर्नुभएको थियो. सो क्रममा हामी दुईजना एकदमै राम्रोसँग सल्लाह गरेर क्यारेक्टर चुज गर्ने क्रममा वास्तवमा गीत चाहिँ फिमेलको भोइसमा मात्रै आधारित छ हजुर. केटीको मात्रै गीत हो यो. यसमा हिरोलाई पनि इन्ट्री गराउने भन्ने बित्तिकै वास्तवमा हिरोको त रोल नै छैन होइन. कसरी गराउने त भन्दाखेरि प्राय खालको गाउँको गीतहरूमा अथवा प्रचार प्रसारको लागि बनाएको गाउँ चिनारी गीतहरूमा हिरो चाहिँ सहरको हुन्छ हिरोइन गाउँको हुन्छ र गाउँमा घुम्नै जाँदाखेरि भनौँ न एउटा आन्तरिक पर्यटकको रूपमा घुम्नै जाँदाखेरि हिरोइनसँग देखेको भेटघाट भएको भनेर मात्रै बनाइने एउटा चाहिँ प्रचलन थियो हिजोदेखि नै परम्परागत यस त्यसरी चाहिँ अहिले पनि छ. खास गरी गुरुङ गाउँहरूमा एउटा गाउँबाट अर्को गाउँमा जाने रोधी बस्ने र त्यहाँको नानीहरूले अथवा तरुणीहरूले चाहिँ छोपेर लैजाने अथवा चाहिँ मेलाबाट छोपेर लैजाने आफ्नो गाउँमा लगेर चाहिँ सम्मान गरेर राख्ने घुमाउने आदि खालको चाहिँ अहिले पनि गाउँघरमा त्यो प्रचलन छ. त्यसलाई नै प्रायः डाइरेक्टरहरूले एउटा आधार बनाउने गर्थ्यो भने मैले यसलाई अलिकति फरक ढङ्गले बनाउने प्रयास चाहिँ गरेको छु. त्यो कन्सेप्ट क्रिएट हुँदै गर्दाखेरि दाईसँग पनि धेरै राम्रो खालको चाहिँ सरसल्लाह हुन्थ्यो यसरी गर्दाखेरि कसरी हुन्थ्यो भनेर हामी निकै राम्रो डिस्कसन गर्थ्यौँ र अन्तत त्यो गाउँमा हामीले खास गरी दुईवटा क्यारेक्टर एउटा सानोमै सहर छोडेर गएको गाउँमा गाउँ छोडेर सहर गएको र सहरमा बसेर एउटा चाहिँ आफ्नो पढाइ पुरा गरेको र एउटा विशेष तहमा पुगेको शैक्षिक योग्यता एउटा उच्च शिक्षा हासिल गरेको र त्यसमा मैले चाहिँ डक्टर बनाएको छु होइन. डक्टर बनेर ऊ जब डक्टर बनिसके पछाडि ऊ स्वाभाविक हिसाबले शिक्षित चाहिँ छ र एउटा चाहिँ भनौँ न सहरको एउटा ठुलो अस्पतालमा बसेर पैसा कमाउने भन्दा पनि गाउँमा गएर गाउँको स्वास्थ्य चौकीमा अथवा गाउँको बिरामीहरूलाई घर घरमा गएर उसले कस्तो खालको सेवा दिन सकिन्छ भन्ने चिजलाई चाहिँ एउटा चित्रण गरेर मैले त्यो सानोमा सह गाउँ छोडेर सहर पसेको बच्चा जो चाहिँ पढेर डक्टर भनेर गाउँ प्रवेश गरेको हुन्छ र त्यो सँगसँगै फेरि एउटा चाहिँ अब गाउँ भन्ने बित्तिकै त्यहाँ त व्यवसाय हुँदैन अनि पेसाको कामहरूमा अब तपाईँको चाहिँ भनौँ न इन्कमको सोर्सहरू चाहिँ एकदमै के भन्छ न्यून हुन्छ. त्यसै सन्दर्भमा त्यो गाउँको कुनै एउटा चाहिँ क्यारेक्टर पात्रहरू जसले आफ्नो आर्थिक अभावको कारणले गर्दा रोजगारीको सिलसिलामा ऊ विदेश जाँदै गर्दाखेरि उसको साथीहरूले चाहिँ विदेश जाने होइन गाउँमै केही गर्न सकिन्छ भन्ने एउटा सन्देश पनि मैले यो भिडियोमा प्रस्तुत गर्ने कोसिस गरेको छु. तपाईँले हिजो विमोचनमा के एउटा मिठो कुरा चाहिँ के यादगार कुरा के गर्नुभयो भने हजुर गुरुङ समुदायमा चाहिँ लगभग 90 भनौँ न 100% भर्ती जाने चलन छ बिल्कुल होइन. परम्परागत हिसाबमा चाहिँ गुरुङको छोराहरू चाहिँ भर्ती नै लाग्छ भन्ने कुरा छ तर मैले चाहिँ त्यो ट्रेन्डलाई चेन्ज गर्नको लागि गुरुङको छोरा डक्टर पनि बनेको हुन्छ इन्जिनियर पनि बनेको हुन्छ ऊ गाउँमा आएर काम गर्नु सक्छ भन्ने देखाउनु खोजेको भन्नुभयो त्यो के कारणले तपाईँलाई त्यो भयो. एकदमै विशेषतः हाम्रो खास गरी चाहिँ यो आदिवासी जनजाति अन्तर्गतको जसले आफूलाई मङ्गोल भनेर जुन परिचय दिएको हुन्छ र हाम्रो समाज जुन खालको तरिकाले अगाडि बढिरहेको छ र खास गरी यो आर्यन मूलको भन्दा पनि यो मङ्गोल मूलको जुन हाम्रो सोसाइटी छ जन्मिसके पछाडि सुरुमै चाहिँ एउटा नातिलाई बजेले या बाजेले टिका लगाइदिँदा के अरे लगाउँदै गर्दाखेरि त लेफ्टेन्ट क्याप्टेन हुनुपर्छ अथवा लेफ्टेन्ट क्याप्टेन होस् होइन जनरल कर्नल होस् भनेर आशिक दिने चलन यो हाम्रो मानसिकता एउटा हाम्रो समाज त्यो प्रकारले अगाडि बढिरहेको
र जन्मिसके पछाडि छोरा भएपछि यो लाग्ने हुन्छ भन्ने खालको हजुर र त्यो बच्चाले पनि पढ स्कुलमा पढ्दै जाँदाखेरि उसले कहिले पनि म डक्टर बन्छु पाइलट बन्छु भन्ने मानसिकताबाट ऊ एकदमै चाहिँ भनौँ न चाहिँ ग्रसित चाहिँ भएको होइन डक्टर पाइलट बन्नेतिर उसको ध्यान हुँदैन ऊ लाहुरी बन्ने उसको उसलाई सबैभन्दा पहिला त उसको चाहिँ परिवार र समाजबाट नै त्यो खालको चाहिँ मनो चाहिँ भनौँ न विज्ञान चाहिँ त्यस्तै खालको चाहिँ क्रिएट भएको कारणले गर्दाखेरि हाम्रो समाजको हाम्रो चाहिँ गुरुङहरू के लाउरे मात्रै हुन्छ त होइन पढेर चाहिँ उच्च शिक्षा हासिल गरेर चाहिँ गरेर देशको एउटा विशेष तहमा पुग्न सकिँदैन र भन्ने चिजलाई मैले चाहिँ अलिकति प्रस्तुत गर्ने कोसिस गरेको छु र म आफै पनि एउटा चाहिँ लाउरे परिवारमा हुर्केको एउटा बच्चा भएको कारणले गर्दा मलाई पनि हामीलाई पनि हामीले महसुस गरेको कुरा हाम्रो बाउले पनि बाबाले पनि चाहिँ लाउरै हुनुपर्छ भनेर कतिचोटि चाहिँ हामीलाई भनौँ न भर्ती गर्ने ठाउँमा अथवा ट्रेनिङ सेन्टरमा राख्नुभयो त्यो त्यो हामी आफैले महसुस गरेको परिवार र हाम्रो समाजमै भएको चिजहरूलाई नै यो चिर्नुपर्छ भन्ने मानसिकताबाट मैले चाहिँ यसलाई अलिकति यो ट्रेन्ड पनि हो फेरि र हामीले हिजो हेर्दै आएको चलचित्रहरू म्युजिक भिडियोहरूदेखि लिएर जहिले पनि एउटा गीत बन्यो अनि तपाईँको चाहिँ पाहुना राख्यो भने त्यो लाहोरबाट आएको एउटा भरिया राखेर लाहोरबाट आएको भन्ने ट्रेन हिजोकै चलचित्रबाट पनि हामीले हेर्दै आएको सिक्दै आएको होइन त्यसो गर्दै पनि आयौँ हामीले हिजोकै दिनहरूमा अब चाहिँ अलिकति यसको ट्रेन चाहिँ चेन्ज हुनुपर्छ भन्ने हिसाबले मैले यो पहिलोपटक हुनसक्छ होला सायद जो कि म आफैले पनि लगभग तपाईँको 40-50 गाउँको गीतहरू निर्देशन गर्दै गर्दाखेरि मैले पनि कतिचोटि त लाउरी नै बनाएको स्थिति छ अब चाहिँ ट्रेन्ड चेन्ज हुनुपर्छ गुरुङ समुदाय लाउरीमा मात्रै सीमित छैन यो समुदाय यो लाउरी मानसिकताबाट अलि फरक छ र जानुपर्छ भन्ने चिजलाई मैले अलिकति राख्ने प्रयास नै गरेको छु तपाईँले त्यतिखेर के भन्नुभयो भने यो सम्भवतः पहिलोपल्ट डान्सिङ नम्बरको गीतमा मैले अवसर पाएँ भन्नुभयो होइन हजुर के डिफ्रेन्ट रहेछ त्यो यो खास गरी मैले बनाएको गीतहरू जस्तै दुर्लुङ गाउँ र बालकोट अत्यन्तै डान्सिङ नम्बर छ जस्तै कस्तो हुन्छ हुँदो रहेछ भन्ने मेरो अनुभवमा एउटा गाउँको मान्छेले गीत बनाउने भनेर उहाँहरू सल्लाह भएर गीत बन्दै गर्दाखेरि कसरी हुन्छ यो गाउँको बारी देख्नुपर्छ यो गाउँको मन्दिर देख्नुपर्छ यो गाउँको बाटो देख्नुपर्छ यो गाउँको घरहरू देख्नुपर्छ होइन यहाँको डाँडा काँडा देख्नुपर्छ भन्नेतिर उहाँहरू केन्द्रित हुन्छ हजुर होइन त्यो ठाउँको भौगोलिक वस्तुस्थितिमा देख्नुपर्छ भन्ने मात्रामै चाहिँ उहाँहरू सीमित हुन्छ होइन अथवा त्यसको माध्यमबाट यहाँको कला संस्कृति रीतिरिवाज यहाँले यहाँको जनसमुदायले चाहिँ भनौँ न चाहिँ तपाईँको चाहिँ लगाउने वेशभूषाहरू चाहिँ बाहिर देखिनुपर्छ भन्नेमा केन्द्रित हुन्छ तर एउटा सर्जक एउटा स्रष्टा एउटा सङ्गीतकारले कस्तो खालको गीत बनायो भने यो गीत चल्छ या यो गीत हेर्ने लायकको बन्छ भन्नेमा खास गरी स्लो टाइपको गीत बनाउने कि होइन त्यो भन्दै गर्दाखेरि 8 मात्राको गीत बनाउने कि 6 मात्राको गीत बनाउने कि अथवा ख्याली तालको गीत बनाउने कि चाहिँ तपाईँको झ्याउरी तालको गीत बनाउने भन्नेमा सङ्गीतकारहरू अलिक बढी त्यसमा फोकस हुन्छ र हामी निर्देशकहरूले पनि त्यो कुरालाई अलिक बढी मात्रामा चाहिँ वाच गरेको हुन्छ होइन तपाईँको आफ्नो गाउँको बारेमा भन्दै गर्दाखेरि त्यो गीत चाहिँ कतिको चल्ने अथवा कतिको चलाउने भन्ने कुरामा सङ्गीतकारहरू अलि बढी चाहिँ भनौँ न लागेको हुन्छ यसै सन्दर्भमा कुरा गरिरहँदाखेरि मैले गरेको प्रायः गाउँको गीतहरू स्लो मोसनको स्लो टाइपको हुने अथवा डान्सिङ डान्स चाहेर पनि धेरै राख्नु नसकिने अथवा राख्दाखेरि पनि बिग्रिने होइन र राखिदियो भने पनि फेरि गाउँको मान्छेहरू त्यति सन्तुष्ट नहुने किन नहुने भन्दाखेरि धेरै डान्स पऱ्यो यहाँ त सिन धेरै पर्नु पनि डान्स धेरै पऱ्यो भन्ने खालको सोच हुने त्यस त्यो हिसाबले कुरा गर्दै गर्दाखेरि मलाई चाहिँ यो मैले गरेको गाउँको गीतहरूमा हुन त कतिपय गाउँको गीतहरू अलिकति डान्सिङ नम्बर पनि छ मेरो होइन जस्तै सैमारङ गाउँको म्युजिक भिडियो डान्सिङ नम्बर छ यता मनाङको ताचे गाउँको गीतहरू अलिकति डान्सिङ नम्बरको छ तपाईँको चाहिँ यो गाउँको गीत चाहिँ मलाई लाग्छ दुर्लुङ गाउँ जो कि पर्वत यही बाजुङ फलाल्ने भन्दा अलिकति पारिपट्टिको गाउँ यो अत्यन्त सुपर हिट नम्बरमा परेको चाहिँ एउटा गीत पनि हो त्यस पछाडि अलिकति डान्सिङ नम्बरमा र म आफै काम गर्दा सन्तुष्ट भएको सङ्गमा मैले यो गीत लगाएको छु त्यसमा चर्चित नायिका मोडल उर्मिला गुरुङ पनि होइन सर एकदमै मेरो मैले काम गर्दाखेरि जस्तै बहिनीसँग कहिले फुला बन्ने भन्ने एउटा गीत चलचित्र तमसेको त्यसमा चाहिँ बहिनीको एकदमै राम्रो पर्फर्मेन्स थियो होइन त्यस पछाडि चाहिँ बहिनीसँग मेरो थर्ड भेग चाहिँ हो
तर यस्तो डान्सिङ नम्बरमा नभइकन अलिकति चाहिँ स्लो मोसनको अथवा चाहिँ स्लो टाइपको गीतहरूमा हामी भेट्थ्यौँ. त्यसो भएको कारणले गर्दाखेरि बहिनीको पर्फर्मेन्सको कारणले गर्दाखेरि पनि यो भिडियोको जुन क्वालिटी छ भनौँ न पर्फर्मेन्सको क्वालिटी त्यो चाहिँ अलिकति उचाइ अलिकति बढ्दो चाहिँ भएको चाहिँ मलाई महसुस भएको छ. सुरुमा तपाईँको एउटा कहानी स्टार्ट हुँदो रहेछ के भन्छ गुरुङ भाषामा मैले त केही पनि बुझिनँ होइन गुरुङ माफ गर्नु एकदमै तेरो लगभग यस्तै यस्तै त्यसमा त्यो एकदमै राम्रो प्रश्न गर्नुपर्छ हजुरले. खास गरी भिडियोको उठान संवादबाट छ अथवा संवाद दृश्यबाट छ त्यसमा दुईवटा खालको संवाद हामीले भेट्छौँ र त्यो म्युजिक भिडियो हेर्दै गर्दाखेरि जब संवाद सुनिँदैन अथवा संवाद काटेर हेरिन्छ त्यो भिडियो बुझिँदैन. हजुर त्यो भित्र डक्टर कहाँबाट प्रवेश भयो गाडीबाट को झर्यो होइन त्यो त्यो चिजहरू चाहिँ मान्छेले बुझ्न सक्दैन. जब संवाद त्यसमा चाहिँ हाम्रो केही पत्रकार साथीहरूले तल सब टाइटल नेपालीमा राखिदिनु भएको भए हुन्थ्यो भनेर अत्यन्तै राम्रो सान्दर्भिक प्रश्न राख्नु भएको थियो. तर कस्तो भइगयो भन्दाखेरि अलिकति छिटो रिलिज पनि गर्नुपर्ने त्यस कारणले गर्दा हामीले त्यो राख्न सकेनौँ. त्यसमा सुरुमा धारामा केही युवतीहरू जम्मा भएर कुरा गर्दै गरेको हुन्छ प्रायः गाउँघरतिर चौतारो चाहिँ अथवा चौतारोमा अथवा धारामा अथवा चाहिँ बारीमा काम गर्ने बेलामा या जङ्गलमा काम गर्ने बेलामा प्लानिङहरू बन्ने गर्छ. त्यस्तै क्रममा त्यहाँ चाहिँ भोलि मेला कसको पालो हो आदि कुराहरू हुँदै गर्दाखेरि त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ हाम्रो माथि घरको सावित्री फुपूको छोरा त डक्टर भएर गाउँ आउँदैछ अरे नि भन्ने संवाद सुरु हुन्छ. अनि त्यही संवादमा त्यही संवादमा त्यही ग्रुपमध्येको एकजना पात्र जसलाई हामीले हिरोइनको ठाउँमा राखेको छ उर्मिला बहिनी त्यही सोल्टीको चाहिँ ऊ सोल्टिनु परेको हुन्छ नाताले. अनि अर्को साथीहरूले अब उसलाई गिजाउन सुरु गर्छ ए त्यसो भए त त्यो डक्टर साहबको भनौँ न ऊ चाहिँ सोल्टिनु भएपछि त त्यसो भए त अब तिमी चाहिँ डक्टर साहब नै हुने होला नि भनेर त्यहाँ गिजाएको हुन्छ होइन. त्यही गिजाउने क्रममा त्यहाँनिर त्यो संवादले यो भिडियोमा एउटा पात्र छ जो कि डक्टर हो भन्ने कुरा व्याख्या गरिस बोलाइसकेको छ र त्यसै क्रममा दुईजना केटीहरू जो पानी भर्न धारामै आएको हुन्छ अनि आउने बेलामा तपाईँको चाहिँ त्यहाँनिर कुराकानी हुन्छ हाँस्दै गर्ने बेलामा त्यहाँनिर अलिकति ट्विस्ट चेन्ज छ अब अलिकति स्याड मोमेन्टमा जान्छ त्यहाँनिर अनि त्यो उर्मिलाले अथवा हाम्रो हिरोइनले त्यो दुईजना केटीले दुईजना नानीहरूले गाउँ छोडेर विदेश जाँदैछ भन्ने कुरा थाहा पाएको हुन्छ र उसलाई सोधेको हुन्छ ए तिमी त निचो अब तिमी त विदेशमा जाँदैछ अरे नि भन्ने एउटा खालको कुरा आएपछि त्यहाँ साइलेन्ट हुन्छ साइलेन्ट मोमेन्ट हुन्छ के गर्ने त अब घरको आर्थिक अवस्था यस्तै छ होइन चाहिँ तपाईँको बुढा आमा बाहरू पनि बुढाबुढी भइसक्यो अब उहाँहरूलाई पनि सुखले राख्ने भन्ने सकिएन त्यही भएर अब विदेशै जान लाग्यो भन्ने खालको स्टोरी त्यहाँनिर छ र उर्मिलाले चाहिँ उसलाई फकाएको हुन्छ जानु नदिएको हुन्छ र त्यसै सन्दर्भमा त्यहाँनिर त्यो संवाद टुङ्गिन्छ बाँकी कुरा दृश्यले देखाउँछ भिडियोभित्र. त्यो भिडियोभित्र एउटा चिज चाहिँ के सस्पेन्ड राखेको छु भने मैले जब केटा गाडीबाट झरेर जब भिडियो स्टार्ट हुन्छ जब गाडीबाट केटा झरिसके पछाडि संवादमा चाहिँ आउँदैछ अरे भन्ने संवाद खुलिसकेछ गाडीबाट झरेपछि त गाउँमा आइसक्यो त्यहाँ त ड्युरेसन त छ नि त केही समयको ड्युरेसन छ गाडीमा झरेर केटा जब बस पार्कबाट भनौँ न गाडी स्टेसनबाट आफ्नो गाउँतर्फ उकालो चढ्दै गर्छ त्यहाँनिर दुईजना केटी झोला बोकेर घाँटीमा खाता लगाएर ऊ चाहिँ सहर पसिरहेको हुन्छ त्यहाँनिर के छ भन्दाखेरि एउटा केटा जो चाहिँ आफ्नो गाउँमा गाउँ छोडेर सानोमा विदेश सहर पसेको हुन्छ र ऊ पढेर ठुलो भएर डक्टर भएर ऊ आएको हुन्छ बाटोमा र त्यो गाउँको नानीहरू चाहिँ सहर जाँदै हुन्छ तर उनीहरू चिन्जानु हुँदैन किन चिन्जानु हुँदैन भन्दाखेरि उनीहरू सानोमा छुट्टिसकेको हुन्छ क्या केटीहरूले मनमा के सोच्छ हाम्रो गाउँमा आज को आएछ भन्ने सोच्छ अनि त्यो केटाले पनि क्रस हुँदै गर्दाखेरि यो गाउँ यो यो नानीहरू कहाँ जाँदो रहेछ घाँटीमा खाता लगाएर त्यो खाता लगाउँदै गर्दाखेरि खिरीको अर्थ त्यहाँनिर छ कि अनि उसले एक्चुली फर्केर हिँड्छ दृश्य सकिन्छ साइलेन्ट हुन्छ बोलचाल हुँदैन अनि सकिसके पछाडि चौतारामा कुरिरहेको अथवा चाहिँ बसिरहेको केटीहरू लिएर आइपुग्छ होइन अनि आइसके पछाडि जब त्यो दुईजना विदेश जाँदै गरेको दुईजना नानीहरू चौतारामा बसिरहेको आफ्नो साथीसँग सँगैसँग अन्तिम भेट गर्छ त्यहाँ पनि उसले चाहिँ गीतमै एउटा चाहिँ भनौँ न एउटा गीतको शब्दमा नजाऊ भनिरहेको स्थिति छ र दुई त्यो दुईजना केटी अब
उनीहरूको कुरा किनभने घरको बाध्यता छ नि त, साथीहरूले भन्ने त भावनाको कुरा हो, तर उनीहरू त व्यवहारिक हिसाबले घरमा त अत्यन्तै गाह्रो छ। त्यसपछि ऊ दुईजना चाहिँ गइसकेको हुन्छ, गइसके पछाडि एकचोटि मनन गर्छ र टक्क तपाईँको यथास्थानमा उभिन्छ। हजुर, उभिसके पछाडि भिडियोमा मैले त्यो दुईजना पात्रलाई मुभ गराएको छैन कि, त्यो दुईजना केटीहरू एकचोटि टर्न गरेर फर्केर हेर्छ र त्यहीँ उभिएको छ। त्यसको मतलब द्वैत मनस्थिति छ क्या अब त्यहाँनिर। अब दर्शकले के बुझिरहेको छ भने त्यहाँनिर त्यो दुईजना नानीहरू विदेश गए कि गएन होला भन्ने कुरा बुझिरहेको छ। तर फाइनली भिडियोको लास्टमा चाहिँ त्यो दुईजना केटी त्यही ठाउँबाट फर्केर आएको हुन्छ, पढाउँदै गरेको हुन्छ, फर्केर आएर गाउँमा एउटा मिलन बहुउद्देश्य भन्ने एउटा संस्था खोलेर आफ्नो चाहिँ गाउँको भनौँ न दिदीबहिनीहरूलाई जम्मा गरेर गाउँमै केही गर्नुपर्छ भनेर एउटा चाहिँ भनौँ ऊर्जाशील अथवा एउटा विकासको एउटा एज अ होल। तपाईँको यो भिडियोले हजुर हामी जहाँ भए तापनि अब अध्ययनको क्रममा नायक सहर जानुभयो, हजुर सानै पछि फर्केर आउनुभयो, त्यो बहिनीहरू पनि होइन ती पात्रहरू पनि सहर जानु आँटेको थियो फेरि फर्क्यो गाउँमै केही गर्नुपर्छ भन्नु भएको। यसको एकदम मेन मोटो भनेकै यसको मेन भिडियोको उद्देश्य भनेकै तमाम हाम्रो जति पनि युवाहरू छ गाउँमै हुनुपर्छ, अथवा जो सानोमा अथवा जो सहर पस्यो अथवा जो चाहिँ भनौँ न विदेशमा गएर अलिकति चाहिँ धन कमायो या उच्च शिक्षा हासिल गर्यो, अन्तमा गएर आफ्नो गाउँको लागि नै केही गर्नुपर्छ भन्ने एउटा चाहिँ सन्देश चाहिँ मैले मिठो तरिकाले होइन ड्रोनको प्रयोग गर्नुभएर यो फलान्ने गाउँलाई चाहिँ अत्यन्तै भनौँ न मिठो तरिकाले प्रस्तुत गर्नुभएछ। यसले डेफिनेटली केही न केही प्रमोसनल एक्टिभिटिज केही टुरिज्मलाई केही एट्र्याक्ट गर्छ नै होइन, गरोस् हाम्रो शुभकामना। समय दिनुभयो तपाईँले, अन्तिममा मेरो च्यानल मार्फत केही भन्न चाहनुहुन्छ? एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु म हाम्रो टिभी च्यानल, यस च्यानल हेरेर बसिरहनु भएका तमाम हाम्रो सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो शुभचिन्तकज्यूहरू। सबैभन्दा पहिला त मलाई यो च्यानल मार्फत यो आफ्नो कुरा राख्ने यो भिडियोसँग सम्बन्धित भएर केही बोल्न पाउने अवसरको लागि म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस च्यानल हेरेर बसिरहनुभएका हाम्रो दर्शक महानुभावहरूलाई यस भिडियोलाई यहाँले अवश्य पनि हेर्नुहुनेछ र हेरिदिनु हुनको लागि मेरो हार्दिक आग्रह गर्न चाहन्छु। र हामीले त्यसको लागि चाहिँ तपाईँहरूले मिलन डिजी इन्टरनेसनल प्राइभेट लिमिटेड कम्पनीको एउटा युट्युब च्यानल रहेको छ, यस युट्युब च्यानलमा गएर तपाईँले यस भिडियोलाई हेर्न सक्नुहुनेछ। र यस भिडियो कसरी निर्माण भयो भन्ने सन्दर्भमा अब केही दिन पछाडि यसको सुटिङ रिपोर्ट पनि आउँदैछ र त्यस गाउँको बाजुङ गाउँको डकुमेन्ट्री पनि आउँदैछ, यसलाई हेरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सँगसँगै यस युट्युब च्यानललाई तपाईँहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला र हाम्रो सोल्टी टिभी युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनको लागि मेरो हार्दिक आग्रह छ। थ्याङ्क यू सो मच सर। मिलन डिजी इन्टरनेसनल प्राइभेट लिमिटेडका अध्यक्ष जो हाल हङकङमा रहनुभएको छ, दुर्गा घोताने गुरुङ मिलनको प्रस्तुतिमा बाजुङलाई चिनाउने यो भिडियोले, यो भिडियो अपलोड भइसकेपछि हामी विश्वस्त हुनेछौँ कि बाजुङका पर्यटकीय स्थल र त्यस वरिपरिका सांस्कृतिक झलकहरूले पक्कै पनि आन्तरिक र बाह्य पर्यटकहरूलाई त्यस गाउँलाई चिनाउनको लागि मद्दत पुग्नेछ भने यी स्थानीयहरूले यही भिडियो मार्फत आफ्नो व्यावसायिक रूपमा आफूलाई अगाडि बढाउन सक्नेछन्। यो समय र भिडियो सम्बन्धी पोखराका चर्चित कोरियोग्राफर र म्युजिक भिडियो डाइरेक्टर लप्सन गुरुङलाई धेरै धेरै धन्यवाद दिँदै हङकङमा रहनुभएका आदरणीय यस म्युजिक भिडियोका परिकल्पनाकार लेखक एवं निर्माणकर्ता दुर्गा घोताने गुरुङ मिलनज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै क्यामरामा साथ दिनुहुने सहकर्मी मित्र विनोद गुरुङलाई पनि धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। नमस्ते।